जोडिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र मेरो फेसबुकमा जुन फ्रेन्ड लिस्टमा हुनुहुन्छ, साथै मलाई फलो गर्नुहुने सम्पूर्ण विश्वभरिबाट जसले मेरो काम विचारलाई साथ समर्थन साथै अनि त्यो विचारमा उहाँहरूको असमर्थ भए पनि फेरि उहाँहरू गाली नै गर्नको लागि भए पनि फेरि मलाई फलो गर्नुहुन्छ, हेर्नुहुन्छ। यहाँहरू सबैलाई फेरि पनि मेरो नमस्ते। विशेष गरेर केही अपडेटहरू यहाँहरूले देखिसक्नु भएको छ। म लगायत ई सेवा समाज नेपालको टिम हामी रुकुम जाजरकोट हत्याकाण्ड जुन नवराज विक गोविन्द साईदेखि 6 जना युवाहरूको अन्तर्जातीय प्रेम र विवाहबाट सिर्जित यो घटना जुन जेठ 10 गते 6 जना युवाहरूलाई निर्मम तरिकाबाट कुटी हत्या गरी भेरी नदीमा फालिएको घटना अहिले पनि यो घटना अझै सेलाएको छैन। घटना घटेको आज लगभग 54 दिन भइसकेको छ। अहिले केही आरोपितहरू जुन साधारण तारिखेमा र धरौटीमा छुटिसकेको अवस्था छ र जुन 5 जना फरार भनेकोहरू पनि अस्ति एकजना आफै आत्मसमर्पण गर्न आएको र अघि भर्खरै मात्रै नवराजको आमाले फोन गर्नुभएको थियो र त्यो 4 जना जुन फरार भएकोलाई पनि अहिले प्रहरीले पक्डिसकेको अवस्था छ। अब यो केस छिट्टै उच्च अदालतमा जाँदैछ र यो घटनामा जब ढिला भए पनि म लगायत ई सेवा समाज नेपालको टिम हामी रुकुम जाजरकोट पुग्यौँ र यहाँहरू सबैलाई थाहा छ जति बेला यो घटना घट्यो त्यति बेला म नेपाल थिइनँ, बेलायत थिएँ। 6-7 वटा कार्यक्रम थियो। त्यो कार्यक्रमको लागि म जम्मा 19 दिनको लागि गएकी थिएँ र जाँदा बित्तिकै लकडाउन भएपछि म चाहिँ 3 महिना 20 दिन बेलायतमा म लक भएर बसेँ। आइसकेपछि फेरि होम क्वारेन्टाइनमा बसेर PCR टेस्ट गरेर नेगेटिभ भइसकेपछि त्यही दिन नै रुकुम जाजरकोटको यात्रा तय गरेर म अस्ति राति मात्रै काठमाडौँ फर्केकी छु र एकातिर यो घटनाको धेरै सत्य तथ्य प्रमाणहरू बोलिराखेको छन्। घाइतेहरू जुन 12 जना घाइतेहरू यो घटनामा जीवित हुनुहुन्छ, उहाँहरूको खुकुरीका चोटहरू अनि हँसियाले प्रहार गरेका दागहरू अहिले पनि मेटिएको छैन। ठुलो चोटहरू अनि त्यो प्रहार गरेका खुकुरीहरूले प्रहार गरेका त्यो घाउका चोटहरू अहिले पनि गहिरो अवस्थामा अनि हातमा, टाउकोमा र शरीरमा हामीले देख्यौँ। मैले बुझ्न नसकेको कुरा घाइतेहरू सबै उहाँहरूले भनिराख्नु भएको छ। वडा अध्यक्ष स्वयं आफै हातमा हँसिया बोकेर आफै त्यो घटनामा चाहिँ नेतृत्व मात्रै नभइकन उहाँको संलग्नता छ र वडा अध्यक्षले नै त्यो हँसियाको पछाडिपट्टिको चाहिँ भागले अनि टाउकोमा अनि गर्दनमा हानेको घाइते हामीसँग उहाँले आफ्नो अनि त्यो घाँटी देखाएर हानेको हो। हामीलाई त थाहा थिएन वडा अध्यक्ष भनेको, तर पछि उसलाई एरेस्ट गरेपछि मात्रै पो थाहा भयो ऊ त वडा अध्यक्ष रहेछ भनेर घाइतेहरू बोल्नुहुन्छ। विभिन्न सङ्घ संस्था व्यक्ति अनि नेपाल सरकारको उच्च स्तरीय छानबिन टोलीहरूदेखि लिएर मानव अधिकार आयोगका टोलीहरू व्यक्ति संस्था गरेर 1500 नवराजको आमाले भन्दै हुनुहुन्थ्यो र यो घटनामा अनुगमनको लागि 1500 टिम पुग्यो अरे के। अनि उहाँहरू सबैले यो हत्या हो भनेर प्रतिवेदनहरू आएको छ, सार्वजनिक गर्नु भएको छ, तर पनि यो अपराधीहरू फेरि पनि उम्किनु अनि घाइतेहरूले 300 जति 3 गाउँका मान्छेहरू यो घटनामा पहिले योजना बनाएर उनीहरू घरेलु हतियारहरू बन्चरो, हँसिया, खुकुरी, दाउरा, चिरपटे दाउराहरू लिएर बसेको र 3 ठाउँबाट चाहिँ घेरा हाल्दाखेरि अनि एउटा मात्रै अप्सन के रहेछ भने भेरी नदीमा चाहिँ उनीहरू अनि
जान सक्ने भाग्न होइन। र भेरी नदी पारी पनि उनीहरू पौडेर आउँदाखेरि फेरि पनि बाँचे भने उनीहरूलाई मार्नै पर्छ भनेर भेरी नदी पारी पनि ठुलो जमात अनि हतियार लिएर बसेको रहेछ। जुन घाइतेहरूले जुन पौडिनु भयो, पौडेर पारी जाँदाखेरि पनि फेरि पारीपट्टि अनि ती व्यक्तिहरूले ठुलो जमातले चाहिँ उहाँहरूलाई कुटेको हानेको रहेछ होइन। अनि त्यति बेला चाहिँ 3 जना प्रहरीहरू मात्रै पुग्नु भएको रहेछ र प्रहरीहरू पुग्दाखेरि पनि त्यो घाइतेहरूलाई कुटिरहेको अवस्थामा अनि प्रहरीहरूले चाहिँ त्यो कुट्ने कसैलाई पनि एरेस्ट गर्नु भएन, बरु अनि ती 12 जना घाइतेहरूलाई उहाँहरूले पक्रिनु भयो, लगेर 1 रात हिरासतमा मजाले लगेर खोजिदिनु भयो। तर हातमा हतियार बोकेका ती त्यत्रो मान्छेहरू एकजनालाई पनि उहाँहरूले एरेस्ट गर्नु भएन। नवराजलाई कुट्दै गरेको देख्ने घाइतेहरू छन्, सबै कुराहरू छ, यथेष्ट प्रमाण बोलेको छ। आज जीवित मान्छे प्रमाण छ, तर पनि यो घटनामा फेरि हामीले न्याय चाहियो अपराधीहरूलाई अनि ती हत्याराहरूलाई कारबाही गरोस् भनेर फेरि आन्दोलन गर्नुपर्ने। आन्दोलन गर्दा अनि गणेश बुढाको बुवालाई टाउकाभरि अनि प्रहरीहरूले हानेर अनि टाका लगाउनु। आज ती बच्चा बोकेको 15 वर्षमा विवाह भएर 20 वर्षमा सिन्दुर पुछिएको 4 वर्षको बच्चा लिएर आफ्नो श्रीमानलाई मार्ने हत्यारालाई न्याय चाहियो भनेर आज ब्यानर बोकेर हिँडेको होइन। त्यो दृश्यहरू उनीहरू आन्दोलन गर्दै गर्दाखेरि अनि त्यहाँ चाहिँ प्रहरीहरूका लाठीहरू त्यो खाएका ती उनीहरूका चाहिँ चोटहरू देख्दाखेरि चाहिँ अनि कता एकदमै पीडा भयो। अनि हामीले जे त्यहाँ देख्यौँ होइन। जति बेला यो घटना घटेको अनि 45 दिनको दिन चाहिँ हामी पुगेका थियौँ जति बेला। अनि गणेश बुढा, लोकेन्द्र साई, नवराज विक अनि सन्जु विक अनि टिकाराम सुनार उहाँहरूको बुवा आमाले 45 दिनको त्यो कर्मकाण्डमा अनि बरपिपल लगाउनु भएको रहेछ। हामी राति मात्रै पुग्यौँ। अनि अझै पीडा है। अनि अझै गणेश बुढाको परिवार जहाँ बुढाबुढी आमा बुवा हुनुहुन्छ उहाँहरू भाडामा बस्नुहुन्छ, उहाँहरूको आफ्नो घर पनि छैन। अनि भाडामा बस्दाखेरि पनि जति बेला गणेश बुढाको त विभत्स लास अनि बुढाले दागबत्ती दिँदै जलाउँदै गर्दा घरबेटीले चाहिँ फोन गरेर तिमीहरू चाहिँ हाम्रो घरमा क्रिया बस्न पाउँदैनौ, यहाँनिर चाहिँ अनि क्रिया बस्न दिदिन भनेर घरबेटीले फोन गरेको रहेछ। जहाँ कि आफ्नो छोराको लास जलाउँदै गर्दाखेरि चाहिँ अनि घरबेटीले फोन गरेर त्यस्तो भन्दा उहाँहरूलाई कस्तो भयो होला, उहाँ एकदमै रुनु भयो। अनि घरबेटीले क्रिया बस्न चाहिँ त्यो कोठा नदिएपछि सार्वजनिक एउटा ठाउँमा चाहिँ उहाँहरू क्रिया बस्नु भएको रहेछ। अनि यस्तो दर्दनाक त्यहाँको है आर्थिक अवस्था उहाँहरूको एकदम। गणेश बुढाको आमा बुवा अहिले पनि अनि दैनिकी गुजाराको लागि उहाँहरूले मजदुरी गर्नुहुन्छ, उहाँहरूको एउटा घर छैन। त्यही माथि घरबेटीले उहाँहरूलाई गरेको व्यवहारहरू त्यस्तै। टिकाराम सुनारको अनि श्रीमती जहाँ 14 वर्षमा विवाह गर्नुभयो, 18 वर्षमा सानो नानी लिएर सेतै कपडामा हुनुहुन्छ, उहाँहरूको पनि त्यस्तै अवस्था। अनि गोविन्द साईको एकजना दाई हुनुहुँदो रहेछ। अनि उहाँ दाई जति पनि त्यो लासहरू छ नि त्यो लासहरू सबै अनि उहाँ गोविन्द साईको दाईले चाहिँ उठाउनु भएको छ। अनि उहाँले भनेका कुराहरू हामीले 2 घण्टाको रेकर्ड गरेका छौँ र त्यो प्रमाणहरू हामीले बटुलेका छौँ कि उहाँ त्यो लास कस्तो अवस्थामा थियो सबै उहाँले फोटो खिचेर राख्नु भएको छ, उहाँ स्वयं बोल्नु भएको छ। यतिसम्म कि उहाँले चाहिँ त्यो लासहरू चाहिँ उठाएर अनि प्रहरीलाई खबर गर्दा ल यहाँ चाहिँ लास भेटियो अनि तपाईँहरू आउनुहोस् भनेर बोलाउनु पर्ने अवस्था अरे। अनि चाहिँ त्यो लासहरू चाहिँ अनि के अरे तिमीहरूले नछौ है अनि भनेर चाहिँ अनि प्रहरीहरूले चाहिँ त्यस्तो भन्ने अनि उहाँहरू चाहिँ नआइदिने होइन। अनि यावत कुराहरू कि अनि त्यो देख्दाखेरि चाहिँ अनि एकदमै यति धेरै त्यो पीडा भएको छ हामीलाई। अनि यति धेरै प्रमाणहरू हुँदाखेरि यति धेरै बोल्दाखेरि पनि सबैभन्दा विडम्बना अनि हामी चाहिँ फेरि हत्यारालाई कारबाही गरोस्, हामीलाई न्याय चाहियो भनेर फेरि हामी आन्दोलन गर्नुपर्ने। यो कस्तो नियम हो है, कस्तो ऊ होला। त्यहाँको दृश्यहरू हेर्दाखेरि नि त्यहाँको उहाँहरू प्रत्यक्ष घटनामा त्यो लासहरू उठाउने। अनि अर्को कुरा अझै नवराज विकको लास अनि जुन 5 बजेतिर त्यहाँ जुन हत्या गरियो अनि राति 9 बजी नवराजको लास भेटिएको छ। नवराजको लास भेटिँदाखेरि अनि त्यो टाउकोमा यहाँनिर चाहिँ
एकदम धारिलो हतियारले चाहिँ उसलाई हानेर रगताम्मै भएको, अनि एउटा हात उसको भाँचेको, अनि उसले चाहिँ त्यो वाटरप्रुफ उसको झोला रहेछ होइन, अनि त्यहाँभित्र मोबाइल सकुशलै अनि थियो अरे त्यो मोबाइल। अब प्रहरीहरूले चाहिँ त्यति बेलै लिनुभएको छ अरे, अब अनुसन्धानको क्रममा होला। जहाँसम्म त्यो मोबाइलबाट पनि त्यहाँ चाहिँ हरेक कुराहरू चाहिँ त्यो घटना नवराजको अन्तिम कलहरूदेखि लिएर अनि सुषमासँग कल भएको थियो कि थिएन, अन्य कोसँग भएको थियोदेखि लिएर यावत प्रमाणहरू चाहिँ त्यहाँ छ। अर्को कुरा, नवराजले ट्रुली लभ गरेको रहेछ। उसले 5 महिना अगाडि सुषमाको नाम सुषमा भनेर चाहिँ अनि टाटु पनि खोपेको रहेछ। अनि सुषमा अनि 2-3 पटक घरमा गएर पहिला 1 हप्ता नवराजसँगै बेड सेयर गरेर बसेको, त्यसपछिबाट अनि अर्को पटक पनि जाँदाखेरि त्यसरी नै। अनि जुन कुरा चाहिँ गाउँलेहरूलाई थाहा भएको, नवराजको आमाले नानु तिमी यस्तो हामी सानो जात हो, अहिले तिम्रो बुवा आमाले थाहा पाउनु भयो भने यो हुँदैन भनेर भन्दाखेरि चाहिँ अनि होइन हाम्रो बुवाहरू माओवादी हो, जातपात मान्नुहुन्न, हामी अहिले बिहे गर्ने होइन, म तपाईँको छोरालाई एकदम प्रेम गर्छु, यावत कुराहरू होइन। अनि नवराजले चाहिँ साथीहरूलाई चाहिँ म सुषमालाई लिन जाने हो भनेको रहेछ, तर घरमा चाहिँ बुवा आमाहरूलाई चाहिँ त्यो कुरा थाहा रहेनछ। अनि अर्को कुरा चाहिँ जस्तो त्यो जुन नवराजहरू आउँदै गर्ने कुराहरू त्यहाँ पहिले नै अनि सबै कुराहरू चाहिँ त्यहाँ सूचना लिक भएको रहेछ होइन। त्यो सूचना कहाँबाट लिक भयो भन्ने कुराहरू पनि हामीले सबै कुराहरू अनि त्यो एउटा अनुगमनमा हामीले पत्ता लगाएका छौँ र हामीले यसरी एउटा प्रतिवेदन जुन सार्वजनिक गरेका छौँ। र अनि यो प्रतिवेदन हामीले त्यहाँ एउटा भिडियो मुख्य उहाँहरूको उसलाई चाहिँ हामीले बुटोलबाट अनि प्रतिवेदन सार्वजनिक गर्यौं। र मैले अब अहिले नयाँ आइजिपी पनि आउनु भएको छ यो घटनामा, किनकि 80,000 प्रहरी को प्रमुख पनि हुनुहुन्छ। हामीले प्रतिवेदनहरू त सार्वजनिक गर्यौं, हामीले हाम्रो तर्फबाट यो घटनाको अनुगमन त गर्यौं, तर त्यो अनुगमनलाई अब चाहिँ सम्बन्धित निकायले या चाहिँ सरकारले कसरी लिने? एकातिर प्रतिवेदनले एउटा कुरा भन्छ, घाइतेहरूले एकातिर बोल्छन्, अनि त्यसपछिबाट अनि फेरि जुन आरोपित हत्याराहरू चाहिँ अनि साधारण तारिखीमा रिहाई हुने, अनि कुनै 1 लाख धरौटीमा चाहिँ छुट्ने होइन। अनि जुन घाइतेहरूले भन्छन् 300 जना जति थिए र उनीहरूलाई कुट्दै गर्दा पनि 150 जनाहरूले चाहिँ अनि ठाउँ ठाउँ चाहिँ नाकाहरू बन्द गरेर कुटेको थिए। के 34 जना मात्रै हो त त्यहाँ चाहिँ? अनि हत्यामा चाहिँ संलग्नता हुने मान्छे 34 जना मात्र। अझ घाइतेहरूले के भन्छन्? कसैले मुखमा मास्क लागेको थिएन, कसैले आफ्नो अनुहार ढाकेको थिएन, मदिराले पुरै टुमच भएर हान्दै गर्ने अरे, अनि उनीहरू आफै फेरि ढल्ने अरे कि त्यस्तो रक्सी खाएको थियो। र चाहिँ यदि त्यो गाउँका मान्छेहरू बाहिर उनीहरूले के भन्छन् 3 गाउँका मान्छेहरू हुन् र चाहिँ ती मान्छेहरूलाई यदि अनि प्रहरीहरूले छोपेर हामीलाई बोलाउँछ भने हामीले उनीहरूलाई चिन्छौँ, हामीलाई हान्ने, हामीलाई कुट्ने, नवराज अनि लोकेन्द्र साई गणेश बुढाहरूलाई मार्ने, अनि ती हामी सबै चिन्छौँ, हामी तिनीहरूको अनुहार हामीले देख्दा बित्तिकै चिन्छौँ भनेर भन्छन् उनीहरूले। र अर्को कुरा चाहिँ अहिले पनि उनीहरूको सुरक्षा कसैले पनि दिएको छैन। अहिले पनि घाइतेहरू बाहिर निस्किन सक्ने अवस्था छैन। अहिले पनि ती अनि पीडितहरू जुन मृतक परिवारहरू अहिले पनि अनि उनीहरूको सुरक्षा छैन। अनि उमा चाहिँ अदालतमा जाँदाखेरि माथिबाट चाहिँ ढुङ्गाहरू हान्ने रे, अनि बाइक रोक्ने रे। अहिले पनि त्यो अपराधीहरूलाई अझै पनि के भएको छ भने त्यो एउटा रियलाइज हुन्छ नि हामीले गल्ती गर्यौं भन्ने कुराहरू छैन कि अहिले पनि त्यस्ता खालका अराजक गतिविधिहरू देखाउने अहिले पनि उनीहरू बाहिर हिँड्न सक्ने अवस्था छैन। त्यहाँ एकदमै गाह्रो छ। अनि अर्को कुरा चाहिँ जुन हामीले चाहिँ यो मुद्दा उठाउँदै गर्दाखेरि अनि अहिले चाहिँ जस्तो नेपाल सरकारले भनौँ होइन, अनि यो जुन सांस्कृतिक पर्यटन मन्त्रालय अन्तर्गत अनि भगत सर्वजित सामाजिक मान मर्यादा पुरस्कार भनेर नवराजको लासमाथि अनि 1 लाखको पुरस्कार भनेर चाहिँ अहिले घोषणा गरिएको छ। तर नवराजको बुवाहरू चाहिँ त्यो पुरस्कार लिन तयार हुनुहुन्न। उहाँहरूले सिधै त्यसलाई चाहिँ बहिष्कार गर्नु भएको छ र उहाँहरूले भन्नुहुन्छ कि हामीलाई पुरस्कार होइन, मेरो छोराको लास माथिको पुरस्कार होइन कि हामीलाई न्याय चाहिएको। यदि राज्यले अनि न्याय नदिएर अनि यसरी चाहिँ पुरस्कार भनेर हामीलाई 1 ट्रक पैसा दिए पनि त्यो पैसाले हामी बिक्दैनौँ र त्यो पैसा दिए पनि हामीले त्यही पैसामा चाहिँ मटितेल खन्याएर हामी मर्छौँ, हामीलाई चाहिँदैन र त्यो पुरस्कार मैले लिन्न भन्नु भएको छ। र अन्य जुन परिवार हुनुहुन्छ 6 जना, यहाँ चाहिँ हो कज भनेको एउटा अन्तर्जातीय प्रेम र विवाह हो जुन समाजमा अहिले पनि
एउटा सानो जात भनिने जुन समाजले श्रम र कामको आधारमा धर्मको आधारमा जसरी विभाजित गर्यो त्यही भित्र नवराज पर्थे र जुन उच्च जातको भनिनेमा चाहिँ अनि त्यहाँ चाहिँ मल्लहरू पर्थे र एउटा चोखो प्रेमलाई यो समाज र परिवारले जात रूपी पर्खाल लगाएर जसरी छेक्यो र त्यो समाज रूपान्तरणको लागि त्यो समाज परिवर्तनको लागि त्यहाँ चाहिँ गणेश अनि बुढा अनि लोकेन्द्र शाहीले एउटा हिम्मत गरे र इतिहासको अहिलेसम्मको यो विभेद विरुद्ध अनि अहिले पनि अनि कसैले पनि हिम्मत गरेको छैन कि कसैले पनि अनि परिवर्तनको लागि एउटा साथीको प्रेमलाई जुन समाजले त्यो प्रेमलाई वर्जित गरेको छ जुन परिवारले अस्वीकार गरेको छ त्यो प्रेम सफल बनाउनको लागि त्यही समुदायका युवाहरूले आफ्नो ज्यानको बलिदानी दिए। त्यो सामान्य होइन। त्यसो हुँदा हाम्रो पनि एउटा विचार र हाम्रो माग के हो भने नवराज बिक भन्दा अनि सन्जु बिक र टिकाराम सुनार भन्दा अनि जुन गणेश बुढा र अनि लोकेन्द्र शाहीको योगदान उनीहरूको बलिदान भनेको उच्च छ र यो समाज परिवर्तनको लागि उनीहरूले जसरी आफ्नो ज्यानको बलिदानी गरेको छ उनीहरू यो समाजको मात्रै नभइकन यो इतिहासको यो विश्वको इतिहासको उनीहरू एउटा यस्तो अनि उनीहरू शहीद हुन् जहाँ शहीदको पनि अनि उनीहरू चाहिँ नायकको पनि महानायक हुन् र राज्यले उनीहरूलाई त्यो लेभलमा हेर्नुपर्छ र अनि उनीहरूलाई त्यो सम्मान दिनुपर्छ र गोविन्द शाही र गणेश अनि बुढाहरू जस्तो हिम्मत के यो समाजका कुनै पनि युवाहरूले गरेको छ? आज हामीले एउटा जातीय विभेद र छुवाछुतको कुराहरू उठाउँदै गर्दा समाज परिवर्तन र आत्मसम्मानको कुरा गर्दै गर्दा हामीलाई जातीय हिंसा अनि चाहिँ सामाजिक सद्भाव भड्काउन लागे भनेर सामाजिक सञ्जालमा उफ्रिनेहरू र अनि हामीलाई गाली गर्नेहरू हुनुहुन्छ। आज त्यही समुदायका युवाहरूले आज त्यही समाजको कुसंस्कार र अन्धविश्वासलाई र एउटा चोखो प्रेमलाई उहाँहरूले अनि एउटा अन्तर्घुलन र अनि उहाँहरूको एउटा बलिदान त सामान्य होइन र हामीले गणेश बुढाको आमा बुवाको आँखामा आँसु अनि लोकेन्द्र शाहीको आमाहरूको आँसु ती दाईहरूको आँसु अनि ती नवराज बिकको आमाका आँसुहरू ती हाम्रो लागि समान हुन् र राज्यले अनि यदि पुरस्कार सम्मान र कहीँनिर क्षतिपूर्तिको कुराहरू गर्दाखेरि त्यहाँनिर कहीँनिर पनि कमजोर हुनु हुँदैन। यदि नवराज बिकको लासलाई पुरस्कार यदि यो राज्यले गर्छ भने अनि त्यो परिवर्तनको लागि गणेश बुढा र गोविन्द शाहीले गरेको उनीहरूको चाहिँ बलिदानी उनीहरूको त्यो हत्या अनि उनीहरूको चाहिँ त्यो मृत्युलाई उनीहरूले किन गर्न सक्दैन यो राज्यले? के यो समाज परिवर्तनको लागि अनि आज चाहिँ उच्च जात भनिने त्यो समाजका त्यो युवाहरूले चाहिँ आफ्नो ज्यान गुमाए अनि त्यो के राज्यले यो मूल्याङ्कन गर्नु पर्दैन? यो हामीले मूल्याङ्कन गर्न सक्छौँ कि सक्दैनौँ? सबैभन्दा पहिला यदि शहीदको पनि अझै त्यहाँ भित्रको क्याटेगोरी भएर उच्च शहीद र अनि केही हुन्छ भने त्यो गणेश बुढा र अनि गोविन्द शाहीलाई दिनुपर्छ। हरेक ठाउँ ठाउँमा तिनीहरूको मूर्तिहरू स्थापना गर्नुपर्छ। इतिहास विश्वको इतिहासमा उनीहरूले गरेको योगदान उनीहरूले गरेको एउटा आफ्नो ज्यानको बलिदान जति नै कुरा गरे पनि कम हुँदैन। मैले यहाँनिर अनि धेरै कुराहरू मैले देखेँ अनि हाम्रो माग आज उनीहरूलाई अनि त्यो परिवारमा आज म जति बेला पुगेँ त्यति बेला 45 दिन पुग्दाखेरि भेरी नदीमा आँसु बगे जस्तै त्यो 6 जना परिवारको आमाहरूको आँखामा यति आँसु बगेको थियो। बुवाहरू यति रुनु भएको थियो अनि सानो सानो उमेरमा जहाँनिर चाहिँ अनि बल्ल उनीहरूको बिहे गर्ने उमेर पनि पुरा भएको छैन। त्यो उमेरमा सानो नानी लिएर सेतै कपडामा अनि चाहिँ त्यो बच्चाहरूले बाबा कहिले आउने भनेर चाहिँ बाबाको बाटो हेरेको हुन्छ। त्यो श्रीमतीहरू सेतो कपडामा चाहिँ उनीहरू रोएर बसेका छन्। हामीले जति भने पनि त्यो अपराधीहरूलाई जस्तो सुकै सजाय दिए पनि कम हुँदैन। त्यसैले पनि हाम्रो माग के हो भने त्यो हत्यामा त्यहाँनिर 34 जना मात्रै कुरा होइन, केही नभए पनि मिनिमम 150 जना त्यहाँनिरका हत्याराहरू छन्। तिनीहरूलाई अब चाहिँ खोजी अनि कारबाही गर्नुपर्छ र अब सोती गाउँ अब त्यहाँनिर सिल गर्नुपर्छ अनि सिल गरेर त्यहाँनिर सबलाई चाहिँ पक्रिनुपर्छ अनि मात्रै थाहा हुन्छ त्यहाँ कतिजना के यहाँ 34 जनाको कुरा होइन। त्यो एउटा फरक तरिकाबाट अझै पनि अनुसन्धान गरेर त्यहाँका चाहिँ ती हत्यारामा जति त्यो हत्यामा चाहिँ जति संलग्न छन् तिनीहरूलाई चाहिँ सख्त कारबाहीको चाहिँ अहिले पनि हामी माग गर्छौं र यस्तो विडम्बना यस्तो परिस्थिति कहिल्यै पनि नआओस् जहाँ हामीले
आज ती 6 जना युवाहरू मारिदा प्रमाण बोलेको छ। जिउँदा मान्छेहरू आज त्यो घटनामा चाहिँ तिनीहरू बोलेका छन्, उनीहरूका दागहरू, उनीहरूका चोटहरू, उनीहरू सबै बोलेका छन्। आज हाम्रै आँखा अगाडि प्रमाण छन्, जिउँदा व्यक्तिहरू आज प्रमाण र साँची बनेका छन् यो घटनाको। फेरि पनि हामीले न्यायको लागि हामी आन्दोलन गर्नुपर्ने, कुटिनु पर्ने, हामीले चाहिँ नेपाल सरकारमा विभिन्न निकायहरूमा अनि प्रमाणका ठेली बोकेर हामीले कारबाही गरिदिनुस्, गिरफ्तार गरिदिनुस् भनेर हामी सडकमा हामीले आन्दोलन गर्नुपर्ने यो परिस्थिति नआओस् कसैलाई पनि। र फेरि पनि मैले माग गर्छु कि ती हत्याराहरूलाई अझै पनि खोजी कारबाही गरियोस्। सिन्दुर पुछिएको छ, आमाको काख रित्तो भएको छ र यो घटनामा यहाँनिर अनि एउटा समुदाय मात्रै होइन, अन्य समुदायका युवाहरूले पनि ज्यान गुमाउनु भएको छ। र न्यायको लागि तपाईहरू सबै आफ्नो ठाउँबाट खबरदारी गर्नुहोस् अनि आफ्नो ठाउँबाट उठ्नुहोस् भनेर भन्दै अनि हामीले गरेको जुन एउटा स्थलगत अनुगमन, जुन हामीले 4-5 दिन हामी त्यहाँ बसेर हामीले प्रत्येक सबलाई हामीले भेट्यौँ। गोविन्द साई, गणेश बुढादेखि लिएर हामीले एक जनालाई हामीले भेट्यौँ। कहीँनिर पनि ढिलै भए पनि त्यो अनुसन्धानमा अनि हामीले चाहिँ त्यहाँको सत्य तथ्य अनि त्यहाँको जुन कुराहरू थियो ती कुराहरू ल्याउनको लागि हामीले कहीँनिर पनि गरेका छैनौँ। न्याय पाइएला नपाइएला, यो राज्यले न्याय देला नदेला, ती हत्याराहरूले अनि पाउलान् नपाउलान्, सजाय होला नहोला, तर यो घटनाको इतिहासमा अनि साँचीहरू जीवित छन् र यो घटनाको सत्य तथ्य हामीले हाम्रो तर्फबाट हामीले बाहिर ल्याएका छौँ। र यसमा अझै पनि न्यायको लागि अनि हामी एकजुट हौँ र ती घाइतेहरू छन् उनीहरूको सुरक्षा विशेष गरेर चाहिँ एकदमै जरुरी छ। उनीहरू अहिले पनि त्यत्रो घटनामा उनीहरू कुटिएको, उनीहरू अहिले पनि एउटा मेन्टली रूपमा उनीहरू कस्तो एकदम डराउने, उनीहरूले भन्छन् यस्तो विभत्स भयो। अनि हाम्रै काखबाट चाहिँ अनि नवराजलाई अनि लग्यो। मेन टार्गेट भनेको सन्जु बिक र नवराज थिए। अनि तेरो साथी खै नवराज र अनि सन्जु खै त्यसलाई पहिला मार्नुपर्छ भन्दै हामीलाई कुटे, हामीले हात जोड्यौँ अनि हामीले हाम्रो शरीरको हाम्रो जीवनको रक्षा गर्यौँ। हामीलाई नकुट्नुहोस्, हामीले केही गल्ती गरेका छैनौँ भनेर भन्दा पनि हामीलाई छोडेनन् भनेर आज दाग देखाउँदैछन्। र प्रमाण सबै कुरा बोलेको छ, बाँकी केही प्रमाण अनि अब जुटाउनु पर्छ जस्तो लाग्दैन। फेरि पनि यति धेरै प्रमाण अनि यति धेरै अनि यो घटनाका प्रत्यक्ष साँचीहरू हुँदाहुँदै ती जुन हत्या गरिएका ती जुन मृतक लासहरूका ती चोटहरू अनि ती घाइते अनि का चोटहरू सबै कुरा बोलेको छ। र यति हुँदाहुँदै पनि फेरि हामीले अनि न्यायको लागि अनि फेरि पनि आन्दोलन गर्नुपर्ने अनि यो बाध्यताको चाहिँ एकदमै अन्त्य भयो। अनि अझै पनि बाँकी रहेका जति पनि ती अपराधीहरू छन् त्यो घटनामा संलग्न छन् अनि तिनीहरूलाई अनि एकदमै सख्त कारबाहीको माग होस्। र फेरि पनि अझै पनि फेरि देशैभरि अहिले अनि सर्लाहीदेखि लिएर विराटनगर अनि त्यहाँ पनि फेरि अनि जग्गाको निहुमा अनि त्यहाँनिर फेरि हरेक बाहनामा फेरि पनि त्यहाँ युवाहरूलाई मारिएको छ। अनि यसरी चाहिँ यो देशका युवाहरूलाई अनि वर्दी लगाएर होस् या नलगाएर कुनै पनि एउटा बाहनामा अनि हत्या गर्ने, यस्तो निर्मम हत्या गर्ने दिनदिनै यी घटनाहरू बढ्दैछ। र यसको अनि अन्त्य अनि यस्ता घटनाहरू नघटाउनको लागि अब नेपाल सरकार सम्बन्धित निकायको कस्तो भूमिका हुनुपर्छ अनि यो बारेमा पनि अनि सम्बन्धित निकायहरू झकझक्याउन अझै जरुरी जस्तो हामीलाई लागेको छ। कि यो देशमा नागरिकै मरेको होइन छ कि एउटा कुकुर बिरालो अनि केही चोरी हुँदा मार्दाखेरि चाहिँ त्यहाँ चाहिँ कानुन लाग्छ, तर यहाँ चाहिँ यसरी युवाहरूको हत्या भएको छ अनि त्यहाँ चाहिँ त्यो कानुनको कुरै हुँदैन। फेरि पनि अनि हामी नै अनि दौडिन पर्ने, अनि आन्दोलन गर्नुपर्ने, कारबाही गरिदिनु पर्ने। किन यो देशमा नागरिकहरूको हत्या हुँदाखेरि यो राज्यको दायित्व होइन र ती नागरिकहरूको हत्या भएपछि त्यस्ता अपराधीहरूलाई कारबाही गर्ने त सम्बन्धित निकायको हो नि। फेरि हामी त्यहाँ पुग्नै पर्ने त होइन होला नि त। अनि मैले धेरै बोले जस्तो लागेको छ र मैले यति मात्रै कि धेरैले मलाई म्यासेजहरू गर्नुभएको थियो, फोनहरू गर्नुभएको थियो, यो घटना तपाईँ जानुभयो के भयो भनेर हामीले जुन सार्वजनिक गरेका छौँ र यो प्रतिवेदन पनि हामीले फेरि पनि सम्बन्धित निकायमा हामीले बुझाउनेछौँ। र फेरि पनि न्यायको लागि तपाईँ हामी सबै एकजुट हुनुपर्छ भन्दै म अहिले चाहिँ यो लाइभबाट बिदा हुन्छु। नमस्ते।